सिटिजन एक्शन पार्टी का प्रतिनिधि मंडल ने आज खानी खोला को जो तब को रेलवे प्रोजेक्ट तैं वहाँ आईपुग्न विशेषगरी स्थानीय बासिंदा को जे गुनासो रहेको ती गुनासो बुझ्न रेलवे अधिकारीसँग भेट गरेर उहाँको समस्यालाई त्यहाँ राख्ने उहाँको विचार गरेको थियो। उहाँले भेट्नु भयो भएन उहाँसँग जान्नेछौँ र के प्रतिक्रिया गर्यो त्यो पनि हामी जान्ने प्रयास गर्छ। नमस्कार नमस्कार, आज तपाईँले भेट गर्नुभयो भएन रेलवे अधिकारीहरूसँग, के प्रतिक्रिया भयो? र विशेष गरिकन हामीले बिहिबारको दिन, टुडे सन्डे, हामीले बिहिबारको दिन यहाँ आएर एउटा भिजिट दिएका थियौँ, भिजिट गरेका थियौँ र त्यो दिन पनि हामीले रेलवेको कुनै पनि कर्मचारीलाई भेट्न सकेनौँ। अनि यहाँ रेलवेको कर्मचारीहरूले चाहिँ हामीलाई पजल गराउने खालको, घरि कोही दिल्ली गएको छ प्रोजेक्ट म्यानेजर, कोही गान्तोक गएको छ भनेर उहाँहरूले हामीसँग भेट्नै चाहेन र त्यसैलाई आधार बनाएर हामीले आज 30 तारिकको दिन एउटा यो लेटर पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। यो लेटर चाहिँ हामीले 28 तारिकै रिसिभ गराएको हो। 30 तारिक चाहिँ आज यानि सन्डेको दिन हामी यहाँको पब्लिक लगायत सिटिजन एक्सन पार्टीको एउटा प्रतिनिधि टोलीले आएर यहाँको जनगुनासोहरूलाई हामी उठाउनेछौँ भनेर यो हामीले लेटर अगावै दिइसक्दा पनि आज पनि हामीले कसैलाई भेट्न सकेनौँ। भनेपछि यहाँबाट स्पष्ट हुँदछ कि रेलवेलाई जन सरोकारको विषयसँग कुनै पनि सरोकारै छैन, मतलबै छैन। र योभन्दा पनि ठुलो विषय के छ भन्दाखेरि, जुन यहाँ मुनिपट्टि खानी गाउँ छ, खानी खोला छ, माझीटार छ, यो वरिपरिको भेगहरू छ, गाउँहरू छ, यहाँ चाहिँ तपाईँको सबैभन्दा ठुलो अहिले समस्या चाहिँ पिउने पानीको समस्या भइरहेको अवस्था सृजना भइरहेको छ र यो त्यो गुनासोहरू हामी माझ आइरहेको थियो धेरै दिनदेखि। र यो पिउने पानीको कुरामा चाहिँ के छ भने, उहाँहरूले चाहिँ 2013 यो हामीले खबर पाएको हिसाबले चाहिँ 2010 चाहिँ यो ल्यान्ड सर्वेहरू भएर लगभग 2012-13 यो प्रोजेक्ट सुरु भएको हो र 2013 चाहिँ यहाँ पब्लिक हियरिङ भएर चाहिँ पब्लिक हियरिङ मार्फत डिसीलाई पनि प्रेजेन्स गराएर डिसीको उपस्थितिमा चाहिँ रेलवेले कमिटमेन्ट गरेको छ जति पनि द रेलवे अन द स्पट एन्ड दे एग्री अन इट एनी ड्यामेजेस कस्ट ड्युरिङ दिस एक्टिभिटी सेल बी पेड बाई द रेलवे इफ देयर इज पोसिबिलिटी अफ ड्यामेजेस टु प्रोभाइड द सेम इन अ लङ रन भनेर चाहिँ यहाँ डिसीको प्रेजेन्समा, डिसीको पनि सिग्नेटरी छ र 2013 को डिसी हुनुहुन्थ्यो, अब त्यो पनि हामी फाइन्ड आउट गर्नेवाला छौँ। र यो एकदमै जनताको जनभावनासँग हेलचेक्राइ भएको अवस्था छ र हामी 1000 खर्च गरेर एउटा हाउस होल्डले पोली पाइप तानेर उहाँहरू आज पानी पिउन बाध्य हुनुहुन्छ र एउटा जनताको आधारभूत आवश्यकता हो पानी भनेको, है, बाटो भनेको। अनि अर्को सबैभन्दा ठुलो समस्या यहाँ हामीले देखिरहेका छौँ अहिले पनि, आज सन्डे अफिसमा कोही नभए पनि इन्टरभेन्सन गर्नुपर्छ किनभने जति बेला यो एउटा मेगा प्रोजेक्ट हो, हामी पनि विकास विरोधी होइन, हामी पनि चाहन्छौँ सिक्किममा विकास होस्, यो एउटा मेगा प्रोजेक्ट हो, त्यसको पक्षमा हामी छौँ, तर साथसाथै यहाँको जनताको आधारभूत आवश्यकता पनि पुरा गरिएको हुनु पर्यो र रेलवेले यसरी हेलचेक्राइ गर्न पाउनेवाला छैन र यो कुरालाई हामी राज्यपाल समक्ष पनि हामी उठान रेलवे मिनिस्ट्रीसँग पनि कोअर्डिनेट गरेर हाम्रो नेसनल कोअर्डिनेसनको टिम छ सिटिजन एक्सन पार्टीको र हामी चाँडै नै रेलवेलाई पनि कोअर्डिनेट गरेर यो समस्यालाई हामी राष्ट्रिय स्तरसम्म पनि उठाउने सिटिजन एक्सन पार्टीले अठोट गरेको छ र त्यही सन्दर्भलाई लिएर आज हामी यहाँ भेला भएका हौँ। अनि यहाँको लोकल्सहरू पनि हुनुहुन्छ अनि अरू विशेष तिनचोटि नुहाइरहनु पर्ने र यहाँको वातावरण त्यस्तो भएको कारणले गर्दा यहाँका स्थानीयवासीहरूको पिउने पानी र जो रोजमर्रामा उहाँहरूले पानीको नै अति एकदमै यहाँ दुःख र यहाँको यो रेलवेको प्रोजेक्टले गर्दाखेरि चाहिँ यहाँ पानी चाहिँ पानीको जुन लाइन छ त्यसलाई क्षति पुर्याएको र यहाँ पानीका लागि चाहिँ यहाँका जनता एकदमै तड्पिरहेको र यहाँ छेउमा सिक्किम मणिपाल जुन एसएमआइटी छ, एसएमआइटीमा पढ्ने विद्यार्थीहरूसँग पनि हाम्रो भेट भएको थियो, ती नानीहरूले जुन प्रकारले एफेक्ट भएका छन् ती जग्गाहरूमा हामी भिजिट गर्नेछौँ र जनतालाई कुन प्रकारको मार्ग परेको छ रेलवेको जुन यो प्रोजेक्टले, यो मेगा प्रोजेक्टले जुन प्रकारले जनतालाई जनताको जुन बसोबासोलाई नै उठाउने काम गरेको छ र यो सरकारले यो अवस्थालाई हामी सिधै जनताकै ठाउँमा जहाँनिर इफेक्ट भएको छ त्यहाँनिर गएर बुझ्नेछौँ। र मूल कुरा चाहिँ के छ भन्दाखेरि यहाँका अहिले यहाँका जनताको जनप्रतिनिधि भनेको अहिले सिक्किम सरकारका मन्त्री है श्रीमान एलबी दास हुनुहुन्छ, उहाँ यहाँको कन्सर्न एमएलए र सिक्किम सरकारको मन्त्री त्यहाँ प्रतिनिधित्व दिनुहुन्छ होला र हामीलाई उद्धार गर्नुहुन्छ होला यी समस्याहरूबाट सोचेका रहेछन्। तर यहाँका जुन एमएलए अथवा मन्त्री हुनुहुन्छ उहाँले एकदमै निराशजनक उहाँहरूपट्टि रवैया अप्नाएको र यहाँका जनतालाई नै तिमीहरूले भोटै दिएनौ भन्ने खालको आरोप लगाएर यो जुन प्रोजेक्टले एफेक्ट गरेका जनतालाई घोर अन्यायमा उहाँले स्वयं ढकेलेको यहाँका जनता बताउँदै रहेछन् र हामी चाहन्छौँ सिक्किम सरकार र यहाँका
उचित कदम उठाओस् भनेर चाहन्छौँ। र जुन यो तपाईँको जुन यो बसेर बातचित गर्ने मिटिङ गर्ने जुन समय मागेको थियौँ हाम्रो लेटर लिएर पनि उहाँहरूले ठोस कदम नउठाएको र हामीसँग बातचितमा पनि आएको छैन र यसका खिलाफमा पनि र यो जुन जनताको समस्यालाई लिएर उनीहरू गम्भीर नभएको देख्दाखेरि हामी यहाँहरूसँग पनि हामी यतिकै छोड्ने छैनौँ र यहाँहरूसँग जहाँसम्म गएर त्यो एक्विजिसनबाट छुट्टी नपुगेको छ। त्यसै कारण यहाँका सिटिजनहरूको के छ भने त्यहाँ ढुङ्गा झर्दाखेरि सिधै मेरो घरमा आउँदैछ, त्यहाँ धुलो उडेर सिधै यहाँहरूको घरमा पस्दैछ। त्यसै कारण चाहिँ त्यो एउटा यस्तो बफर जोन होस् जहाँ चाहिँ हामीले पाएका छौँ यहाँनिर मुख्य समस्या भोगिरहेका 25-26 घरहरू छन् र उहाँहरूको मेन माग भनेको चाहिँ के हो भने यहाँनिर आज यो कन्स्ट्रक्सनको समयमा मात्रै होइन पछि त्यो कन्स्ट्रक्सन भइसके पनि उहाँहरूलाई धेरै समस्याहरू आइपर्दा नै उहाँहरूलाई चाहिँ रेलवेले लिनुपर्छ भन्ने खालके देखिरहेको छौँ र जनताको पनि माग यही रहेछ। र अघि नै भने जस्तो जुन चाहिँ रेलवेले जनसुनवाईमा प्रमिस गरेको थियो कि यो राम्रो प्रोजेक्ट जुन चाहिँ सिक्किममा आएको छ, सिक्किममा एउटा ठुलो प्रोजेक्ट आइरहेको छ, त्यो एकदमै सिक्किम र सिक्किमेको लागि राम्रो प्रोजेक्ट हो र उहाँहरू पनि यो कुरालाई मान्नु भइरहेको छ र यो आज आएको उपस्थिति कहीँ पनि रेलवे प्रोजेक्टलाई हानि पुर्याउन डेभलपमेन्टल प्रोजेक्टलाई हानि पुर्याउन होइन तर पनि सँगसँगै डेभलपमेन्ट प्रतिनिधिमण्डलले आज स्थानीय नागरिकसँग बातचित गरेर अहिले माझीटा आइपुगेका छन्। खानेखोलाका पीडित जनतासँग बातचित गरिरहेका छन् र विशेष यहाँ तपाईँ देखाउन चाहन्छौँ यहाँनिर कुन प्रकारले उहाँहरूले कार्य गरिरहेका छन्। यो माथि हेर्नुहोस् यहाँनिर डोजरले माटो झारिरहेका छन्, डोजरले यहाँ खनिरहेका छन् भने त्यसै ठिक तल यहाँ घरहरू रहेको छ। हेर्न सक्नुहोस् घरहरू, यी घरहरू कहिले पनि यो घरहरू नोक्सान पुग्न सक्छ, जनहानि हुनसक्छ। हामी पीडित परिवारहरूसँग बातचित गर्नेछौँ, जान्नेछौँ कुन प्रकारले उहाँहरू पीडित भएका छन् र उहाँहरूले जानकारी दिनुभएको छ कि छैन रेलवेलाई, त्यस बारेमा पनि हामी चर्चा गर्नेछौँ। तपाईँ कहाँबाट हुनुहुन्छ? यही कहाँ घर कहाँ हो तपाईँको? माथि हो। विशेष समस्या के छ? समस्या त मेन त अब तपाईँहरूले देखिरहनु भएको छ यहाँ धुलोले एकदम होइन, क्राउड एकदम बेसी, मेसिनको उयोले बसिनसक्नु छ, मेसिनको आवाजले एकदम एकैचोटि तिन चारवटा मेसिन हाल्दाखेरि कराउँदाखेरि त कति आवाज हुन्छ हामीलाई, प्लस यहाँको धुलोले चाहिँ बसिनसक्छ, एक त बत्ती हुँदैन दिनभरि बत्ती हुँदैन, खिड्की खोल्नुको अवस्था पनि छैन हामीलाई, यति बेसी प्रब्लम छ यहाँ सुन्ने कति कम्प्लेन यहाँ रेलवेको मान्छेलाई कति कम, मेन त धुलो हो मेन होइन, हेल्थ हेजर्ड हो नि त मेन त, नानीहरू छ सानसानो है, छैन केही सुनिदिने छैन, कम्प्लेन त कति बेसी गरेको, कम्प्लेन गर्दाखेरि तिन दिनको समय दिनु, हामीहरू त्यो जाली लगाइन्छ प्लस यो साउन्ड आउँदैन घरमा अनि त्यसो भनेर भन्छ, खालि तिन दिनकोमा त जाली लाउनु त कुरै छैन, उनीहरू आएर सोध्दैन पनि, कति बेसी कम्प्लेन गरिसक्यो अहिले के एडमिनिस्ट्रेसनमा कम्प्लेन गर्नुभयो, डिसी एसडिएममा कम्प्लेन भयो, कति बेसी कम्प्लेन अस्ति प्लस रेलवे मिनिस्टर आउँदाखेरि पनि हामीहरू भेट्नु जाँदाखेरि हामीलाई मिल्नु पनि थिएन, हामीलाई यति बेसी भर्छ, हामी यो क्याबको मान्छे एकदम धन्यवाद छ यहाँ सरहरूलाई, उनीहरूले हाम्रो गुनासो सुनिदिनु भयो होइन, हिजो सोध्दै आउनु भएको थियो के प्रब्लम छ भने तपाईँहरूले देखिहाल्नु होला यति बेसी प्रब्लम छ यहाँ माथि, यति अस्ति त झन् यहाँनिर धुलो बनाउँछ त्यो उयसको लागि मेसिन, त्यो के भन्छ जाली लाउनुको लागि, जाली लाउँदा धुलो बनाउँदाखेरि त्यो जो मेन होल बनाउँछ भित्तामा त्यो हाम्रो जस्ट घरकै छेउमा छ, त्यहाँनिर चाहिँ त्यहाँको छिट्टा ढुङ्गाहरू चाहिँ हाम्रो खिड्कीमा लागेर अस्ति कस्तो ड्यामेज भएको छ घरहरू हेर्नु सक्नुहुन्छ खिडमा, सुनेर एकदम ड्याम केयर उनीहरूलाई मतलब छ, उनीहरू खालि आफ्नो मतलब कामको हेर्नु, आफ्नो पब्लिकको छैन, अहिले हेर्नुहोस् त्यहाँनिर त्यो गार्बेजको त्यो जग्गा अहिले बादमा हेर्नुहोस् तपाईँहरूले यति बेसी केयरलेस छ, हामीलाई केही छैन यहाँनिर, उनीहरूको खालि कामको मतलब मात्रै छ, अन्त स्कुल छ प्लस यहाँ स्कुल छ, 300 स्टुडेन्टहरू छ, सानो मसिनो नानीहरू छ, दिनभरि देख्नु सक्नुहुन्छ अहिले देखाउनुहोस् त्यो धुलोहरू, यति बेसी धुलोले चाहिँ बसिनसक्नु बनाएको छ, दिनभरि बत्ती हुँदैन, खिड्की पनि ड्याम्डिङ हुन्छ, कतिवटा प्रब्लम छ के भन्नु अब, हामी प्रब्लम सुनिहाल्नु भयो, अझ पनि परिवारहरू यहाँ आउनु भएको छ, उहाँसँग नै गुनासो सुन्नेछौँ के समस्या रहेको छ भनेर विशेष गरिकन। तपाईँ यहीँबाट हुनुहुन्छ? घर कहाँ हो तपाईँको? त्यसलाई चाहिँ के भन्छ एक्चुअली, यो गाउँलाई चाहिँ के भन्छ? खानेखोला भन्छ है। तपाईँको नाम के हो? मङ्गल सिंह राई। हामीलाई चाहिँ यति साह्रो प्रब्लम छ यहाँनिर, एउटा रेनी सिजनमा सबसे समस्या हामीलाई रेनी सिजनमा हुन्छ,
जस्तो यहाँनिर एउटा खोला बगेर आउँछ यहाँनिर यिनीहरूको यहाँनिर एउटा यो खोला बग्ने एउटा ड्रेन पनि बनाइएको छैन। जस्तो यिनीहरूले माथिबाट अहिले कटिङ गरेर यहाँनिर एउटा पानी पर्दाखेरि एउटा पोखरी जस्तो हुन्छ, यो पोखरी जस्तो बनेर बाटो फुटेर आयो भने हाम्रो एकदमै बहुत समस्या भएको हुन्छ यहाँनिर। अनि यहाँनिर उहाँहरूको मिसिन चल्छ यहाँनिर कमसेकम दिनभरि रातभरि तपाईँको 5-6 मिसिन चल्छ। त्यो धुलोले यति साह्रो सताउँछ हामीलाई, यो धुलोले एकदमै समस्या गरेछ। अनि यहाँ हेर्नुहोस् यो देखिरहनु भएछ यहाँ माथिबाट यति साह्रो ढुङ्गा लडाएर आउँछ, तर यो ढुङ्गा उछिटाएर आउँदा हाम्रो नानीहरू छ यहाँनिर, नानीहरू खेलिराखेको हुन्छ, नानीहरूलाई लाग्न सक्छ विशेष गरिकन नानीहरू लाग्छ यो पनि सुने। तपाईँले लेखेर कहाँ दिनुभयो? हामीले अस्ति यहाँनिर सर पनि आउनु भएको थियो, सरलाई आएर यहाँनिर सरले भन्नुभयो यहाँ उहाँको समस्याहरू गरिदिनुहोस् भनेर, एउटा रेलवेको सरलाई भन्नुभएको थियो हुन्छ भा पर्सि गरिदिनुहोस् भन्नुभएको थियो, उहाँ म्याडम पनि हुनुहुन्थ्यो, हामी सँगै गएर हामीले बात गरेको थियौँ, उहाँ सरले भन्नुभएको थियो गरिदिनुहोस्, तर इन्जिनियरहरू आउँछ यहाँनिर बस्छ, इन्जिनियरहरू आएर खालि आएर यहाँनिर फोन खेलाएरै मात्रै जान्छ, अरू बाँकी काम केही देखिएको छैन उहाँहरूको। सरकारमा कसले लेखेर दिनुभएको थियो सिक्किम सरकारलाई? उहाँहरू त दिएको छ, दिएको छ है। अन्य पीडित परिवार पनि यहाँ रहेको छ, हामी उहाँसँग अझै बात जाने जानकारी अझै लिने ज्यादा प्रयास गर्नेछौँ कुन प्रकारले पीडित भएको छ भने। नमस्कार, धन्यवाद तपाईँलाई। विशेष म तिलक छेत्री, मेरो घर पनि यहाँनिर छन् एउटा घर छ, र बारम्बार यहाँनिर चाहिँ 2-3 वर्षदेखि जब रेलवेको काम सुरु भयो तबदेखि यहाँको मानिसहरूलाई हामीलाई पानी खानुमा यति साह्रो असुविधा, महिनाको 3,000-4,000 तिरेर कसैले पहिलादेखि तानेको पानीबाट चाहिँ त्यसको माध्यमबाट महिनाको पैसा तिरेर खानुहुन्छ, त्यो पनि कोही बेला रेलवेको काम भयो भने 3-4 दिनसम्म बन्द हुन्छ। अनि यहाँनिर अहिले हालमा यहाँनिर देख्नुहुँदैछ यहाँ काम गरिरहेको छ, रातभरि सुत्नु दिनु छैन, डङडङ र डुङडुङ गरेर मिसिनहरू कराएर मानिसहरूलाई पढ्नको लागि नानीहरूलाई डिस्टर्ब भइरहेको छ, र अति नै दुःख कष्ट भोगेर यहाँनिर यो गरममा भनेको टाइममा बत्ती हुँदैन, बत्तीको समस्या त्यस्तै, त्यसले गर्दाखेरि यहाँको पीडित मानिसहरू हामीलाई चाहिँ यति नै साह्रो पानीको दुःख छ कि त रेलवेले चाहिँ यो भएको खाली खोलाको जमिनको मानिसहरू सबै उठाएर लैजाओस् कि त यहाँ झट्टभन्दा झट्ट पानीको समाधान चाहिँ गरिदियोस् भन्ने मैले। यस बारेमा हामी क्याबका पनि अग्रिम पक्षको नेतृत्व यहाँ आउनुभएको छ, उहाँसँग बातचित गर्नेछौँ कि उहाँको के प्रतिक्रिया रहेको छ, उहाँ के प्रतिक्रिया। त्योभन्दा अगाडि हामी हेर्नुहोस् यहाँ उहाँ आउनुभएको रहेछ, उहाँ रेलवेको यो प्रोजेक्टकै एकजना हुनुहुँदो रहेछ, उहाँसँग जाने विशेष यो आफ्नो यो त खुदाई होगा है, ये खुदाई होगा, इसमें किस किस प्रकार काम होगा है, ये पत्थर गिरता है लोगों के घरों में गिरता है, इसमें कोई ध्यान दिया है आप लोगों ने? तो अभी तक नहीं गिरा है, घर में नहीं गिरा है, घर पे नहीं गिरा है। अभी क्या है कि यहाँ पे व्यक्ति रहते हैं एक और ऊपर भी रहते हैं, अच्छा, तो पूरी सुरक्षा के साथ ही काम किया जाता है। परेशानी लोगों का बोलना है घरों में गिरता है, अभी तक नहीं मिला, ये भाई साहब है पूछिए। अब नहीं गिरा सर, बोलने से आप खुद देख सकते हैं, ऊपर से देखिए पीछे इतना घर है, अभी तक तो नहीं गिरा है, अभी अगर ऐसा हो रहा तो मैं पता करते हैं। कोई सुपर भाई नहीं है काम करने का, देखने नहीं ऊपर है पूरा ऑफिस में, तो कोई नहीं ऊपर है, उसको बुलाइए ना। देखिए सेफ्टी कहाँ लगा हुआ है, सेफ्टी एक भी नहीं है, अब तो इतना प्रोजेक्ट चल रहा है, आज तो छुट्टी है, आज सिर्फ एक ही मशीन चल रहा है। यो हो रेलवेको प्रोजेक्ट, खानीखोलाको प्रोजेक्ट हो, सिक्किमको सबभन्दा ठुलो पहिलो रेलवे स्टेसन पनि यहीँ बनिनु जाँदैछ भने यहाँनिर स्थानीय नागरिक स्थानीय परिवारहरूलाई धेरै नै समस्या झेल्न परेको हामीलाई जानकारी प्राप्त भएको छ भने, आज सिटिजन एक्सन पार्टीका एक अग्रिम पङ्क्तिका नेतृत्व टोलीले पनि यहाँ भ्रमण गर्नुभएको छ, हामी उहाँसँग पनि जान्नेछौँ उहाँको प्रतिक्रिया के रहेको छ। यो सर नमस्कार, तपाईँको अहिले माथि पनि जानुभयो रेलवेको प्रोजेक्ट अफिसमा, इर्कनको अफिसमा, अनि यहाँ पनि तपाईँले भिजिट गर्नुभयो, के पाउनुभयो? हामीले यो इर्कन इन्टरनेसनलको जुन यहाँनिर एमडी हुनुहुन्छ उहाँलाई एउटा सिटिजन एक्सन पार्टीको तर्फबाट एउटा लेटर दिएर हामीलाई आजकै दिन 30 जुलाईका दिन यहाँहरूसँग हामी बातचित गर्नेछौँ र यहाँका स्थानीय जनताले भोगिरहेको समस्या विषयमा तपाईँसँग बातचित गरेर यहाँको यो यसको हलका निम्ति है यसलाई यो समस्यालाई समाधानका निम्ति उहाँलाई हामीले समय मागेका थियौँ,
र आज हामीले उहाँको अफिसमा भिजिट गर्दाखेरि उहाँ छैन भन्ने त्यहाँनिरका स्टाफहरूले बताउनु भयो र अहिले हामी स्पटमै छौँ। तपाईँले देखिरहनु भएको छ यहाँ वरिपरि यहाँका स्थानीय जनताले घेरिरहेका छन् र विशेष गरेर यहाँ हामी आउनुको तात्पर्य चाहिँ यहाँका जनतालाई लिएर राजनीति गर्नु मात्र नभएर यहाँका जनताले भोगिरहेको समस्यालाई चाहिँ सरकार अथवा यस रेलवे प्रोजेक्ट निकायले नै यसलाई एड्रेस गरिदियोस् भन्ने हाम्रो यो हाम्रो आशय हो। त्यस कारणले गर्दा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पनि यो घर र तपाईँको जहाँनिर जेसिबी चलिरहेको छ त्यहाँ जेसिबी चलिरहेको छ र यो घर र जेसिबी चलिरहेको पहाडको धेरै डिस्टेन्स छैन। यहाँनिर तपाईँले लुगा सुकाइरहेको देख्न सक्नुहुन्छ है। यहाँको जनता यो प्रोजेक्टबाट एकदमै एफेक्टेड छन्। तर किन यो यहाँको रेलवे इर्पन इन्टरनेसनल यो रेलवे र तपाईँको सिक्किम सरकारले यहाँका जनतालाई राहत दिनका लागि यहाँका जति पनि जनता जो जो एक्विजिसनदेखि अलिकति बाहिर पर्नु भएको छ जुन एक्विजिसन गर्दाखेरि अलिकति केही कारणहरूले गर्दाखेरि अलिकति डिस्टेन्सहरूमा उहाँ अलिकति बाहिर पर्नु भएको छ र यहाँका जनता एकदमै अहिले समस्या भोगिरहेको छन्। जस्तो कि यहाँका जनताले बताए अनुरूप तपाईँको पानीको समस्या यहाँ रात दिन काम भइरहेको कारणले गर्दा आवाजले गर्दाखेरि यहाँका नानीहरूको पढाइ डिस्टर्ब है यहाँनिर कतिजना वृद्ध बाबाआमाहरूको मेन्टल हेल्थमै यसले एफेक्ट गरिरहेको यहाँ बताउँछन् र विशेष गरेर यहाँनिर पानी बिजुलीको पनि समस्या भनेर यहाँ समस्या छ र बिजुलीका कारणले गर्दा हाम्रो नानीहरूको पढाइ यहाँनिर अवरुद्ध भइरहेको छ र विशेष गरेर यहाँनिर यो आवाजले गर्दाखेरि अथवा यो र अहिले बर्खाकै सिजन छ आज घाम लागिरहेको भए पनि र यहाँबाट पहिरो झरेर यहाँहरूको घरहरूलाई यहाँको जानमाललाई खतरा पारिरहेको यहाँका स्थानीयहरू बताउँछन् र यो हाम्रो पार्टीको तर्फबाट पनि यहाँका तमाम माझीकार यो तपाईँको खानी खोलाका जनताका तर्फबाट पनि म सरकार समक्ष म ध्यान आकर्षण गर्न चाहन्छु कि सरकारले यस समस्यालाई छिटोभन्दा छिटो एड्रेस गर्ने कोसिस गरोस् किनभने यहाँका जनता पनि सिक्किमीय जनता नै हुन् सिक्किमका एकदम भुक्तभोगी रैथाने जनता हुन् यहाँहरूको समस्या तपाईँहरूले जसरी पनि हल गरिनुपर्छ तपाईँहरूले यसको लागि पहल सुरु गरिनुपर्छ भन्ने हामी सरकारलाई पनि हामी कडा शब्दमा भन्न चाहन्छौँ। विशेष गरी उहाँले हामीलाई सिटिजन एक्सन पार्टीको के प्रतिक्रिया रहेको छ जानकारी दिनुभयो भने हामी फेरि तपाईँहरूले एकपल्ट यो जुन कार्य भइरहेको छ त्यसको अवलोकन गराउन चाहन्छौँ। त्यो हेर्न सक्नुहुन्छ माथि जेसिबी चलिरहेको छ त्यो ठिक मुनितिर यो गाउँ गएको छ हेर्नुहोस् यो गाउँमा धेरै नोक्सानी पर्ने सम्भावना रहेको उहाँहरूले बताउनु भएको छ भने नागरिक समाजले पनि आज खुल्ला रूपमा स्पष्ट रूपमा आफ्नो समस्याहरू राख्नुभएको छ भने यस्ता समस्याहरू बारे हामी फेरि पनि आउने दिनहरूमा चर्चा गर्नेछौँ र तपाईँहरू समक्ष ल्याउने प्रयास गर्नेछौँ।